यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। नमस्कार, यो हो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ परी थापा। उहाँ नेकपा क्रान्तिकारी माओवादीका नेता हुनुहुन्छ, देशभक्त जनगणतान्त्रिक मोर्चाका महासचिव, पूर्व सांसद, अर्थशास्त्रको पनि एउटा असल विद्यार्थीको नाताले अनुभव प्राप्त पनि हुनुहुन्छ उहाँसँग आज म संयोगले आजको दिन केपी ओलीको नेतृत्वमा बनेको सरकारले 2.5 वर्ष ठ्याक्कै आज पुरा गरेछ। 2074 साल फागुन 3 गते केपी ओलीको नेतृत्वमा गठन भएको यो सरकार 2.5 वर्ष हो। अब हिसाब किताब गर्ने बेला सत्तापक्षी, प्रमुख प्रतिपक्षीहरू, आम नागरिक समाज, बुद्धिजीवीहरू र आम नागरिकले यो बुझ्ने बेला भयो यो सरकारले के गर्यो, के दियो। पञ्चायत कालमा एउटा गीत सुन्ने गरिन्थ्यो, यो सरकारले के दियो, बुट लाठी गोली दियो। यो कम्युनिस्टहरूले सबभन्दा बढी लगाउने पञ्चायतको खिलाफमा एउटा गीत, यो गुन्जन हुन्थ्यो। कम्युनिस्टको सरकार, कम्युनिस्टको सरकार हुनुको अर्थ अरूभन्दा पृथक गरिब, दुखी, निरीह जनताको उद्धार, उनीहरूको उत्थान र उन्नयनका लागि भूमिका। अनि देशभक्त, भलै अन्तर्राष्ट्रवादी हौँ कम्युनिस्टहरू भन्छन् तैपनि देशभक्त चाहिँ हुन्छन् है मुलुकको सवालमा, यस्तो पनि दृष्टिकोण थियो। तर के भयो त, आज म परी थापासँग विश्लेषणात्मक र सूचनामूलक ढङ्गले कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। धन्यवाद छ तपाईको यो ओहो टिभीमा पहिलो पटक स्वागत छ यहाँलाई। स्वागत छ, एकदम हो, पहिलो पटक तपाईँ आउनुभयो यो हो टेलिभिजनमा। अब म कसरी सुरु गर्न चाहेँ भने नि, तपाईँहरू पनि कम्युनिस्ट, तपाईँ नेकपा क्रान्तिकारी माओवादीको नेता हुनुहुन्छ, स्थायी समिति सदस्य हुनुहुन्छ, देशभक्त जनगणतान्त्रिक मोर्चाको तपाईँ महासचिव पनि हुनुहुन्छ, पूर्व सांसद, अनुभव पनि तपाईँको लामो छ, अर्थशास्त्रको पनि विद्यार्थी, राजनीतिमा पनि तपाईँ अब्बल दर्जामा, पृष्ठवक्ता, वाक्कला बडा राम्रो छ तपाईँको। अब के भन्ने त बताइदिनुहोस् त। यो देशको आर्थिक अवस्था डावाडोल छ, गरिब र धनी बीचको दूरी बढोत्तरीमा छ, बेरोजगार बढ्दैछन्, भएका उद्योग धन्दा सबै चौपट छ, हाम्रो परनिर्भरता बढोत्तरीमा छ। कम्युनिस्टहरूकै सरकार बनेको पनि लामै भयो। जब झन् कम्युनिस्टहरूको बनेपछि झन् मानिस चाहिँ पलायन हुने, अर्थात् गुजाराका लागि विदेश जाने क्रम झन् बढेर गयो। काहीँ त्यो कम्युनिस्ट हुन् अनि कम्युनिस्ट भएको नाताले गरिब दुखी जनताको उद्धार उत्थानमा भूमिका खेल्छन् भन्ने त्यो नतिजाले कतै देखिएन। अब के भन्ने बताइदिनुहोस् त। भलै कोभिड-19 का कारण पीडा अर्को छँदैछ, यो स्वाभाविक हो भन्ने ठाउँ पनि छ, तर यो तस्बिरलाई अब के भन्ने, ल बताइदिनुहोस्, यहीँबाट सुरु गरेँ। धन्यवाद छ। एकदमै धेरै महत्त्वपूर्ण विषयहरूलाई समेटेर प्रश्न गर्नुभयो। सबभन्दा पहिला त कम्युनिस्टको कुरो गरौँ। अहिले जुन पार्टी नेकपा सरकारमा छ, त्यो पार्टी चाहिँ कम्युनिस्ट होइन भनेर लगातार जिकिर, कम्युनिस्ट नभएकोमा जिकिर गर्ने त त्यही पार्टीका प्रथम अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली नै छन्। उदाहरणै दिउँ, जब यो नेकपा बन्यो नि, नेकपा बनिसकेपछि एउटा सायद त्यो अन्नपूर्ण पस हो जस्तो लाग्छ, त्यसमा उनले दिएको अन्तर्वार्तामा उनले के भने यो पार्टी कम्युनिस्ट पनि बन्दैन, वामपन्थी पनि बन्दैन, त्यस्तो पार्टी बन्दैन भनेर भनेका थिए। पछि गएर फेरि उनले के थपे भनेदेखि हामी पोलिटिकल कम्युनिस्ट हौँ भने, राजनीतिक रूपमा मात्र कम्युनिस्ट हौँ तर वैचारिक र दार्शनिक रूपमा होइनौँ भने दोस्रो स्पष्टीकरण।
अनि तेस्रो स्पष्टीकरण चाहिँ तपाईँको यो कम्युनिस्ट भन्ने चाहिँ हाम्रो ब्रान्ड मात्र हो। ब्रान्ड भनेको छाप के, त्यो सामानहरूमा छाप लगाउँछ नि, त्यो कुरो भने। यद्यपि यस्तो कुरो तत्कालीन एमाले, पूर्व एमाले भनौँ न, ले पहिलेदेखि गर्दै आएको। जस्तो मनमोहनजी प्रधानमन्त्री हुँदा पनि उनले यो कम्युनिस्ट पार्टीको नाम र हँसिया हतौडाको झन्डा चाहिँ हाम्रो ट्रेडमार्क हो, व्यापारिक छाप हो, चिन्ह भनेका थिए है। अब पछि तपाईँलाई अर्को घटना पनि थाहा छ। एकपटक अमेरिकन राजदूतलाई एमाले आफ्नो बल्को स्थित उमा केन्द्रीय कार्यालयमा आमन्त्रण गर्यो। राजदूत त्यो कार्यालयमा पुगेपछि एमाले मार्क्स एङ्गल्स लेनिनहरूको चाहिँ फोटो लुकायो, तमासा देखा भनेपछि त्यसो भएको हुनाले यो पार्टी कम्युनिस्ट पार्टी होइन, यसको नाम मात्र हो। त्यो काकतालीले चाहिँ तपाईँको कम्युनिस्टको नामबाट आएको हुनाले त्यो राखिएको भन्ने कुरो त यसरी प्रष्ट नै छ। तपाईहरू यसलाई कम्युनिस्ट ठान्नुहुन्न, अरू गैर कम्युनिस्टहरूले चाहिँ यो कम्युनिस्ट हो, यो खतरा छ भन्छन्। यसको त यो धरातललाई ठाउँ कहाँ रह्यो? होइन, त्यो बदनाम गर्न सबैलाई एउटै डालोमा हालेर है, त्यो बदनाम गर्न लागेर उनीहरूलाई पनि थाहा छ यो कम्युनिस्ट होइन भन्ने कुरो थाहा छ। अब तपाईँले उठाएका अरू कुरामा जाउँ, आर्थिक सामाजिक दुखी गरिब जनताको कुराहरू होइन, देशभक्तिको कुराहरू, यी सबै कुरामा जाउँ। अब सबभन्दा पहिला त अघि पनि तपाईँले चर्चा गर्नुभयो, यो सरकार 2074 साल फागुन 3 गते बनेको थियो। आज काकताली पनि कस्तो परेछ भने संयोग गजब छ, ठ्याक्कै यसको आधा उमेर गयो, 2.5 वर्ष। प्रचण्ड र ओलीको बिचमा भएको सहमति अनुसार त अब भोलिदेखि प्रचण्ड प्रधानमन्त्री हुनुपर्ने हो है। बिचरा प्रचण्ड आधा समय जाने भनेको आधा उमेरै गएको हो नि त, ठिक है। र यो सरकार र विगतका सरकारहरूमा हामीले अलिकति तुलना गरेर हेर्दाखेरि के देख्छौँ भने के फरक? हुन त अहिलेसम्म जति पनि सरकारमा गए यी एउटै ड्याङका मुला हुन्। यो मुला चाहिँ अलि फरक हो। कस्तो फरक भनेको रातो अथवा होइन, यो कस्तो फरक हो भने अरू सबैले के गरे भन्दाखेरि यस्तो अवसर पाएनन् के, या त ती छिटै सरकारबाट चाहिँ तपाईँको बाहिरिन पर्यो, अल्पमतको मिलिजुली अनेक खाले भने, या तपाईँको सङ्क्रमणकालमा परे। यो त कस्तो भन्दा तपाईँको अब विवादित भए तापनि है, कतिपयले यसलाई अस्वीकार गरेको भए तापनि नयाँ संविधान जारी गरेर नयाँ राजनीतिक व्यवस्थासहित हेर्नुहोस् त, सङ्घीय लोकतान्त्रिक धर्मनिरपेक्ष गणतन्त्र समाजवाद उन्मुख है, त्यस्तो चाहिँ तपाईँको नीति लिएको संविधान हातमा लिएर त्यसपछि तपाईँको लगभग 2/3 बहुमतको नजिक पुगेर यति मजाको समय पाएको। त्यति मात्र होइन, सरकार फागुन 3 गते बन्यो, तर चुनाव त केपी ओली प्रधानमन्त्री हुने भन्ने कुरो त 3 महिना अगाडि नै निश्चित थियो नि त। तर त्यहाँनिर एउटा प्राविधिक कारण थियो। त्यो कारण के थियो भने शेरबहादुरको सरकार थियो, सङ्घीय संसद प्रतिनिधि सभा र प्रदेश सभाहरूको चुनाव त एकैपटक भएको थियो। प्रदेश सभाका सदस्यहरूलाई खुवाउनको लागि, शपथ ग्रहण खुवाउनको लागि त्यहाँ के चाहियो? प्रदेश प्रमुख चाहियो। त्यो कसले नियुक्ति गर्ने भन्दाखेरि ओलीको भनाइ थियो मैले हो गर्ने भन्ने कुरो थियो। पदको झगडाले 3 महिना लड्काइयो त्यसै। तर देउबाले चाहिँ होइन मैले गर्ने भनेपछि त्यो चाहिँ 3 महिना लट्कियो। र सरकार गठन गर्नुभन्दा पनि 3 महिना पहिले यो सरकारलाई के थियो? ओलीलाई समय थियो, लेजर टाइम भनिन्छ नि। त्यतिखेर चाहिँ तपाईँको संविधानको आधारमा, घोषणापत्रको आधारमा व्यापक चाहिँ कार्यक्रम यो सरकारले बनाउँछ, योजनाहरू तय गर्ने, दीर्घकालीन तत्कालीन लक्ष्य। तर गफ गरेर चाहिँ बसे है, थटलेसै नै देखियो नि, चिन्तनहीन, चिन्तन शून्य देखियो नि। अहिलेसम्म चाहिँ तपाईँको नेपालको राष्ट्रिय सुरक्षाको लागि, राष्ट्रिय विकासको लागि कुनै पनि खाका तयार भएको छैन। ब्लू प्रिन्ट भनिन्छ नि, त्यो यो सरकारले बनाउन सक्थ्यो, बनाउनु पर्थ्यो है। र बिस्तारै काम, कम्तीमा नि 20 वर्षको 2020 को भिजन भन्छ नि, मान्छेको आँखाले 20 फुटसम्म पर देख्छ भन्छ के। 20 फुट आँखा ठिक छ भने 20 फुट परसम्मको अक्षर पढ्न सक्छ भन्ने छ। त्यसो भएको हुनाले योजनामा पनि 2020 को भिजन भनिन्छ है। यद्यपि अरू देशको चाइनाहरूको कुरा गर्दै हो भने उनीहरूले 100 वर्षको 50 वर्षको कार्यक्रम बनाउँछ है।
त्यो बनाइएन। र गन्तव्यहीन यात्री जस्तो कहाँ जाने के गर्ने तर राज्य चाहिँ दोहन गरिरहने होइन, गन्तव्यहीन पनि छैन। यसमा एकदम महत्त्वपूर्ण रहस्यात्मक कुरा छ। सुन्नुहोस् त, यस्तो किन भयो भन्ने प्रश्न महत्त्वपूर्ण छ। त्यो प्रश्न के हो भने त्यो घोषणापत्र हेर्नुहोस् त नेकपाको। तपाईँले मलाई हिजो यो इन्टरभ्यूमा बोलाउनु भइसकेपछि मैले एकपटक त्यो घोषणापत्र दोहोऱ्याएर पढेँ। बहुत राम्रो गर्नु है, बहुत राम्रो गर्नु। त्यो के भने मान्छेलाई सम्झाउनलाई पनि काम लाग्छ कि यसो भनेको थियो है भन्ने। त्यसमा सबै छ। अघि तपाईँले जति कुरा उठाउनु भयो नि त्यो सबै कुरो चाहिँ तपाईँको 2 देखि 5 वर्षभित्र फत्ते गर्ने, कतिपय कुरोलाई चाहिँ अलिकति लामो समय लाग्ने भनेको छ। तर त्यो घोषणापत्र त के भयो भन्दाखेरि अहिले त गुमनाम पत्र भयो है, गुमनाम पत्र भयो। र सरकार त के गर्यो भन्दाखेरि घोषणापत्र कार्यान्वयन गर्ने त कुरै छोडिदिनुहोस्, त्यसको विरुद्धमा पो गयो त। जस्तो उदाहरणलाई भन्नुहोस्, समृद्धि शीर्षकमा 2 वर्षभित्र यो आधारभूत खाद्यान्न छ नि, दाल चामल, अब चाहिँ कुखुराको अन्डा, दुध आदि इत्यादि, घिउ, होइन, सबैमा चाहिँ देशलाई आत्मनिर्भर बनाउने भनेको छ। तर आज स्थिति के छ भन्नुहोस् त, ठ्याक्कै त्यसको उल्टो छ। परनिर्भरता झन् बढेर गयो। भूमि सुधार गरेर के गर्ने भन्दाखेरि देशमा कृषि उपज बढाउने है, उस्तैबाट चाहिँ खाद्यान्न चाहिँ निर्यात गर्ने भनेको छ। तर भूमि सुधार त होइन, भूमि ब्याङ्क पो आयो त। दलालहरू माफियाहरूलाई ल्याएर त्यो गरिब किसानको जग्गा पनि कहाँ बुझाइदिने, ब्याङ्कको नाममा बुझाइदिएर चाहिँ तपाईँको अगाडि बढ्ने है। निजी शिक्षा र सार्वजनिक शिक्षाको बिचमा जुन चाहिँ ग्याप छ त्यसलाई चाहिँ मिलाउने भनेको छ। तर उल्टो त के आयो त भन्दाखेरि निजी विद्यालयले के गर्ने, सार्वजनिक विद्यालयलाई सिकाउने, सिपालु बनाउने भन्ने कुरा आयो। र त्यो जुन घोषणापत्र छ, यो नेकपाल जारी गरेको घोषणापत्र र यो संविधान जुन छ, यो कुरालाई ध्यानमा राखेर अघि पनि मैले भने सरकारले के बनाउनु पर्थ्यो भन्दाखेरि एउटा बृहत कार्यक्रम बनाउनु पर्थ्यो, कम्तीमा नि 20 वर्षको। र त्यसमा ठुला काम गर्नुपर्ने थिएन। यो गफ दिए जस्तो सुरुङ खनेर रेल ल्याउने, पाइन्जा चलाउने, मोनोरेल चलाउने, उसको के अरे त्यो पाइपबाट ग्यास फिट गर्ने है, त्यस्ता काम गर्नुपर्ने थिएन। मसिना काम गरेर गएको भए के हुन्थ्यो भन्दाखेरि त्यसले एउटा गन्तव्य देखाउँथ्यो कि। अघि तपाईँले उठाउनु भयो नि, गन्तव्यहीन हो त भन्नुभयो, हो नि, गन्तव्यहीन भएर यस्तो भएको नि है। र यस्तो हुनुमा मुख्य कुरो के छ, मुख्य जिम्मेवारी बाधक पक्ष के रह्यो? नियत हो या यिनीहरूलाई त्यो ठाउँमा प्रवेश गर्नका लागि कसैले त्यो अन्यत्र मोडिदिन्छ, या यिनीहरू जान सक्ने स्थिति नै छैन, राज्य संयन्त्र नै त्यस्तो छ, या के चिज हो त्यो? होइन, नियतै हो। नियत खराब हो। संविधानले पनि रोकेको छैन, पहिलो कुरो त संविधानले रोकेकै छैन है। त्यो नियत किन हुन त, त्यो बाधक भन्नुभयो नि, नियत खराब र बाधक भनेकै को हुन् त भन्दाखेरि केपीले हुन्। उनी त त्यो पार्टीको प्रथम अध्यक्ष प्लस के हुन्, प्रधानमन्त्री हुन् नि, कार्यक्रम प्रमुख हुन् नि। यद्यपि सानोतिनो जिम्मेवारी अरूमा पनि जान्छ। त्यहाँ 3वटा प्रधानमन्त्री त सग्लै छन्, जिउँदै छन्, पूर्व प्रधानमन्त्री होइन। अरू चाहिँ अनुभव हासिल गरेका चाहिँ मान्छेहरू छन्, तिनीहरूले पनि पार्टी र सरकारलाई झकझकाएन है। होइन, उनीहरू त तिमी छोडिदेऊ म खान्छु भन्छन्। जो मानिसको जो भनिरहनु भएको छ नि पूर्व प्रधानमन्त्री, होइन, त्यो पनि ओलीकै कारणले हो। छोडिदेऊ म गएँ भने ठिक भइहाल्छ भन्छन्। त्यो पनि ओलीकै कारणले हो। त्यसरी चाहिँ तपाईँको योजना बनाएर कसरी अगाडि गयो त्यो हुन्थ्यो त? हुन्थेन नि। त्यो किन भन्दाखेरि वास्तवमा ओली चाहिँ के हुन्छ भन्दाखेरि उनको भित्री इच्छा, इन्क्रेस भन्छ नि, त्यो भित्री इच्छा के हो त भन्दाखेरि यो अहिलेको जुन राजनीतिक परिवर्तन छ नि, गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता, समावेशी समानुपातिक प्रतिव्यवस्था, यसप्रति उनको चाहिँ वितृष्णा छ है। तर उदेक लाग्दो र आश्चर्यजनक कुरो त के भयो त भन्दाखेरि जुन राजनीतिक परिवर्तनका मुद्दाहरूप्रति जुन व्यक्तिको चाहिँ तपाईँको घोर वितृष्णा छ है, उही व्यक्ति चाहिँ तपाईँको कार्यान्वयन ठाउँमा गयो भनेपछि यो त के भयो त भन्दाखेरि गोरु अगाडि गाडा पछाडि हुनु पर्थ्यो। यहाँ त गाडा अगाडि गोरु पछाडिको अवस्था भयो नि। अनि त्यहाँ त तपाईँको यो त कहीँ पनि जाँदैन नि। नत्र भनेदेखि एउटा भनाइ छ नि त,
वेल बिगन इज हाफ डन भन्छ नि। राम्रोसँग काम सुरु गर्ने हो भने त्यो आधा काम गरे बराबर हो भइन्छ नि। जस्तो अहिले कोरोनाले चाहिँ तपाईँको महामारीले सबै देशका इकोनोमी तहस नहस भएका छन्। तर मैले हिजो अस्ति मात्र न्युज पढेको थिएँ, चाइनाले यही अवधिमा 700 किलोमिटर चाहिँ तपाईँको रेलवे बनाएको छ, लगभग नेपालको आधा लम्बाइ है। त्यो त आज सोचेर भोलि भएको होइन नि, त्यो त 20औं 30औं 50औं वर्ष पहिला सोचिएको थियो है। तर यहाँ त के भयो त भन्दाखेरि त्यो त हुँदै भएन। अनि देशमा चाहिँ तपाईँको त्यो घोषणापत्र हेर्नुहोस् ल, सुशासन कायम गराउने अथवा पुरानो भनाइमा गर्दा राम राज्य के, घरको ढोका खाली राख्ने हुने, कोही मान्छे तपाईँको बिना हतियार हिँडे पनि हुने है, बनाउने जस्तो कुरो छ। तर ओलीकै कारणले गर्दाखेरि आज उनको पार्टीमा हेर्नुहोस् त, अघि तपाईँले कुरा उठाउनु भयो नि, तिमी बाँच्न र झगडा गर्न माहिर भयौ, माहिर रहेछौ, तर पार्टीको नेतृत्व गर्दा र सरकारको नेतृत्व गर्न तिमी चाहिँ नालायक रहेछौ, तिमीले भर्खरै राजीनामा देऊ भनेर त उनकै पार्टीभित्रकाले माग्यो नि, हामीले मागे त होइन। तपाईँ राजनीतिक पनि व्यक्ति भएको हुनाले यो पनि मैले उठाइहालेँ कि, किनभने फेरि हामी अन्यत्र जाउँला भनेर। त ओलीको विकल्पमा त्यहाँभित्र अरू कुनै ठालुहरूलाई नेतृत्व प्रदान गर्यो भने यो नेपाल कम्युनिस्ट पार्टी नेकपा भन्ने पार्टीले चाहिँ के ड्राइभ गर्न सक्छ त? यावत जनताका समस्याहरू सुधार्न सक्ने, सम्बोधन गर्न सक्ने त्यो ल्याकत राख्छन् भन्ने तपाईँलाई काहीँ न काहीँ विश्वास छ कि, या अरू नै आशयका छ? त्यो छैन। त्यो किन छैन भन्दाखेरि म अहिलेको विषय पछि जोडौँला, यसैमा बोलौँ। यो त दलाल र बिचौलियाहरू उत्पादन गर्ने पार्टी भयो यो नेपाल कम्युनिस्ट पार्टी नेकपा। अरू त कुरै छोडिदिनुहोस्, देशको यस्तो चाहिँ तपाईँको सत्तासीन पार्टी छ, 2/3 बहुमत छ, एसियाको चाहिँ हो कि विश्वकै तपाईँको चौथो ठुलो चाहिँ कम्युनिस्ट पार्टी भनिएको छ, नाम मात्रको भए तापनि। यसको चाहिँ तपाईँको 2-2वटा केन्द्रीय कार्यालय छन्, प्यारिस डाँडा र चाहिँ तपाईँको यहाँ उसमा अर्को बल्खुमा भन्थे, तर अब अहिले यता ल्याएर रिङ रोडमा ल्याएर, यता रिङ रोडतिर होइन। त्यत्रो संसदीय दल छ। यो पार्टीका नेकपाका थाई कमिटीका अधिकांश मान्छेका चाहिँ तपाईँको आलिसान भवन यहाँ चाहिँ उसमा छन्, काठमाडौँमा छन्। तर यिनको विशेष बैठक कहाँ हुन्छ भन्दाखेरि दलाल र बिचौलियाहरूको घरमा चारी हुन्छ। भनेपछि त यो त चाहिँ चारित्रिक हिसाब किताबले, तपाईँको सोचको हिसाब किताबले त यी त मैले अघि नै भने नि एउटै डाङ्गा मुला हुन् नि। तर व्यक्तिगत रूपमा अलिकति फरक हुनसक्छ। जसरी ओली जसरी चाहिँ तपाईँको छुचो, एकदम असहिष्णु है, त्यो एकदमै सर्वश्री सर्वज्ञानी भए जस्तो गरेर सबै विषयमा उनले जसरी बोल्छन् त्यसरी चाहिँ नबोल्लान् अरू। त्यो चाहिँ व्यक्तिको चाहिँ तपाईँको त्यो उमा पर्सनालिटीमा भर पर्ने कुरो भयो। तर अरू पनि त्यही ढ्याङ्गमा लाउन्। र म अघि भन्दै थिएँ, कृपा अब सरकार नाङ्गियो, असफल भयो, भ्रष्टाचार चाहिँ तपाईँको चरम भयो। भ्रष्टाचार पनि कसरी भयो त भन्दाखेरि जसलाई ओलीको अत्यन्त निकटस्थ व्यक्ति भनिएको थियो ती व्यक्ति चाहिँ तपाईँको केमा मुछिए, मन्त्री र पार्टीका नेताहरू चाहिँ विभिन्न चाहिँ तपाईँ काण्डहरूमा मुछिए। महासचिव विष्णु पौडेल ललिता निवास चाहिँ तपाईँको जग्गा काण्डमा है, उनी सहित चाहिँ तपाईँको सर्वोच्च अदालतको एकजना न्यायाधीश कुमार रेग्मी अहिले दिवंगत भए, रविन्द्र चाहिँ अधिकारी उसमा वाइट बडी काण्डमा, गोकुल बास्कोटा सेक्युरिटी प्रेस चाहिँ तपाईँको खरिद काण्डमा है, अहिले आएर उप प्रधानमन्त्री तथा रक्षा मन्त्री ईश्वर पोखरेल र स्वास्थ्य मन्त्री भानुभक्त ढकाल चाहिँ तपाईँको यस्तो महामारीमा एउटा कथित चाहिँ तपाईँको बिचौलिया कम्पनीसँग मिलेर महँगै अति महँगोमा चाहिँ तपाईँको एकदमै गुणस्तरीय चाहिँ सामान खरिदमा यिनीहरू चाहिँ मुछिए। र ती सबैलाई प्रधानमन्त्रीले के गरे भन्दाखेरि यिनीहरू कोही पनि भ्रष्टाचारी होइन, यिनीहरू राम्रा मान्छे हुन् भन्दै उनले के गर्दै हिँडे, स्पष्टीकरण दिँदै हिँडे। जबकि म आवश्यक छानबिन गराउँछु भन्नु पर्थ्यो। मान्छे आरोप लाग्नेमा भ्रष्टाचारी हुँदैन होइन, त्यो त छानबिन गराउन उनले प्रयत्न गर्नु पर्थ्यो नि।
वाइफ बडीको त त्यो उनले त्यो एउटा आयोग गठन गरेर त्यसलाई नियुक्ति पनि नदिएर त्यसको चाहिँ त्यसलाई शहीद बनाए है। त्यति मात्र होइन, 2/3 को सरकार भएको बेलामा आफ्नै पार्टी र अरू पार्टीलाई समेत तपाईँको फुटाल्ने गरेर अध्यादेश ल्याए है। र आफ्ना 2 जना सांसद र पूर्व आइजिपीलाई प्रयोग गरेर एकजना के यादव अपहरणको चाहिँ को संरक्षकत्व र चाहिँ तपाईँको अभिभावकत्व चाहिँ दिएको समेत आरोप लाग्यो है। अनि त्यो बेलामा चाहिँ तपाईँको छटपटिएको बेलामा नेपालको नक्सा, नेपालको भारतले अतिक्रमणको नक्सा चाहिँ समेटेर नेपालको नक्सा प्रकाशित गर्नुपर्छ भनेर हामीले विगतदेखि आन्दोलन चलाएका थियौँ। तर उनले के भन्थे भन्दाखेरि के को नक्साको कुरा चाहियो, म जग्गै फिर्ता गर्छु नि भन्थे। तपाईँहरूसँगको भेटको क्रममा पनि यो भने अनि त्यस्तो सरकार नाङ्गिएको बेलामा भारतले चाहिँ उता बिठिङ गरिदियो, त्यो बाटो चाहिँ यता ल्यायो है लिपुलेकतिर कालापानीबाट त्यो जुन ट्र्याक खोल्यो नि त। अनि त्यतिखेर चाहिँ तपाईँको परिस्थिति र बाध्यताले मनस्थिति परिवर्तन गर्न बाध्य भएर चाहिँ तपाईँको नक्सा जारी गरे है। यद्यपि त्यो सकारात्मक थियो तर त्यो चाहिँ तपाईँको उनको राजी खुसीको विषय थिएन, त्यो परिस्थिति र बाध्यताको उपज थियो है। हुँदा हुँदा अहिले त चाहिँ तपाईँको अघि तपाईँले गरिबको कुरा ल्याउनु भयो नि, चितवनमा हेर्नुहोस् त, एकजना चेपाङ युवा, जबकि उनीहरू सीमान्तकृत चाहिँ तपाईँको आदिवासीहरू हुन्, त्यहाँ चाहिँ अब माछा टिप्ने त्यो सङ्खेकिरो भन्छ नि, घुँगी टिप्ने, वनको निहुरो टिप्ने, त्यो उनीहरूको त त्यो त पारम्परिक उनीहरूको के हो भन्दाखेरि चलाउनु। र उनीहरूले त्यस्तो गर्दा पनि सबै अरूले जस्तो चाहिँ तपाईँ पुर्ख्यौली पेसा त्यस्तो अपनाएर गुजारा चलाउने, सबै टिपेर खाँदैन, त्यहाँ तपाईँको जोगाउँछ। एउटा चेपाङ युवाले घुँगी टिप्न जाँदाखेरि सेनाले चाहिँ तपाईँको यातायात मार्यो, त्यसको बारेमा उनले केही पनि गरेन। एउटा डेलिगेसन आएको रहेछ, म कृषि मन्त्रीलाई भनिदिन्छु भनेर आश्वासन दिएछन्। तर नाम मात्रको भए पनि आफूलाई कम्युनिस्ट भन्ने है मान्छे र धर्मनिरपेक्ष चाहिँ तपाईँको राज्यको प्रधानमन्त्रीले रामको जन्म र चाहिँ तपाईँको के अरे अयोध्यापुरी बनाएर त्यहाँका चाहिँ उसलाई प्रतिनिधिलाई बोलाएर त्यहाँ तुरन्त बनाउनु, पैसा चाहियो भने केन्द्रीय सरकारलाई सहयोग गर्छ भनेर भनेपछि यहाँभन्दा नालायकी के हुन्छ भन्नुहोस् त। यो अलिकति विरोधाभास जस्तो देखिँदैन तपाईँको बुझाइमा? ओलीजी के भन्नुहुन्छ भने जब मैले चीनसँग व्यापार र पारावाहनको सम्झौता र सन्धि गरेँ त्यसपछि मेरा विरुद्धमा नेपालभित्रै षड्यन्त्र भयो जो प्रायोजित थियो, अर्थात् उहाँको लाक्षणिक चाहिँ दक्षिण भारततर्फ कहीँ न कहीँ सङ्केत थियो। भारतीयहरूको उक्साहटमा मलाई त्यो प्रयास भयो, अल्पमतको सरकार थियो त्यसकारण म गएँ, ठिकै भयो, त्यो खास मैले त्यति महत्त्वका साथ हेरिनँ। तर जब मैले कालापानी, लिपुलेक र लिम्पियाधुराको नक्सा जारी गरेँ तत्पश्चात फेरि मलाई हटाउने तानाबाना षड्यन्त्र मेरै साथीहरू त्यसमा सामेल भए भनेर उहाँले सार्वजनिक कार्यक्रममा भन्नुभएको छ। यहाँ 5 तारे होटलमा भएको मिटिङ मलाई थाहा छ, दिल्लीका विभिन्न सूचनाहरू पनि छ भनेर भन्नुभएको छ। त्यसपछि विषय कहाँ जोडिन्छ भने त्यही अयोध्यापुरी राम कहाँ जन्मेका भन्ने प्रकरण पनि जोडिन्छ। यो अलिकति नेपालको सन्दर्भमा कुरा गर्दा नेपालीहरू अलि एन्टी इन्डियन छन्। त्यो एन्टी इन्डियन स्लोगन बजाउँदाखेरि देशभक्त होइन्छ, सबल होइन्छ र राजनीतिलाई अन्यत्र मोडेर त्यसको लाभ लिन सकिन्छ भन्ने कुनै न कुनै दृष्टिकोणका साथ प्रधानमन्त्री यो विषयलाई कसिएर जोरदार ढङ्गले उठाउने, कार्यान्वयन चाहिँ नगर्ने हिसाब किताबमा उहाँको त्यो राजनीतिक तिक्रमबाजी हो या साँचो मानेमा उहाँ केही प्रयास गरिरहनु? अलिक विरोधाभास जस्तो देखिन्छ कि फेरि एमसिसीको विषय अलग ढङ्गले जोडिन्छ, चीनको फेरि अलिकति क्रियाशीलताको विषय जोडिन्छ, भारतीयहरूको त्यो माइक्रो म्यानेजमेन्टको कुरा जोडिन्छ, उनीहरूको सक्रियताको फेरि गौरव व्यक्त गरेको छ। यो परराष्ट्र सचिव, नेपालको परराष्ट्र सचिव र भारतीय राजदूत बीचको दुई देशका आयोजनाहरू कहाँ कसरी के समीक्षा हुँदाखेरि त्यस सन्दर्भलाई ठुलो उपलब्धिको रूपमा ल भारतसँग
अब चाहिँ अगाडि बढ्यो है भनेर गौरवको रूपमा लिएको छ। आफैले बिगारेको छ, फेरि ठुलो गौरव ल्याएको छ, उपलब्धि सुन्ने, नतिजा केही छैन, भाषण बराबर ठुल्ठुला कुरा छ। यो के अलि विरोधाभास जस्तो देखियो? होइन, विरोधाभास भन्दा यो चाहिँ डेभिएसन हो नि, डेभिएसन, भड्काउ। जब आफ्नै पार्टीको दस्तावेजमा र देशको संविधानमा के गर्ने भन्ने कुरो त क्लियर लेखिएको छ नि है। अहिले तपाईँलाई यत्रो महामारीमा जनताले उचित किसिमले चाहिँ पाएका छैनन्, उपचार पाएका छैनन्। सामाजिक चाहिँ तपाईँको अपेला नभएको छ, विभेद भएको छ। क्वारेन्टिनमा चाहिँ बसेका मान्छेहरूले आत्महत्या गरेका छन् है। अब हस्पिटलको बेडहरू चाहिँ नपुग्ने अवस्था आइसक्यो। सङ्क्रमण अझ बढ्दो छ। अहिलेको आवश्यकता त्यहाँ हो नि है। तपाईँ आफूलाई कम्युनिस्ट भन्ने देशको धर्मनिरपेक्ष राज्यको चाहिँ उसले प्रधानमन्त्रीले कुनै एउटा धर्मको कुरो उठाएर हिँड्न मिल्छ? धर्म त तपाईँको इन्डिभिजुअल फ्रिडमको कुरो हो, त्यो व्यक्तिगत स्वतन्त्रताको कुरो हो त्यो है। त्यस्तो मन्दिर बनाउनको लागि, पूजाआजा लगाउनको लागि त राज्य चाहिँदैन नि। त्यही भएर नै तपाईँको धर्म र राज्यलाई लामो समयदेखि अलग बनाइएको हो नि त। किन भन्दा धर्म चाहिँ तपाईँको त्यो सङ्कीर्ण हुन्छ, असहिष्णु हुन्छ। त्यसले आफूबाहेक अर्कोलाई चाहिँ तपाईँको आफूलाई मात्र सही ठान्छ, अरू सबैलाई के भन्छ, गलत ठान्छ। र त्यहाँ कुनै पनि गुन्जाइस हुँदैन है। हामीले बाइबल पढ्दा, लिटरेचर इङ्ग्लिसमा बाइबल पढ्नु पर्थ्यो कि, त्यसमा द बुक अफ जेनेसिसमा मान्छे केबाट बन्यो भन्दाखेरि प्रभुले माटोबाट बनायो भनेको छ। अनि फुकेर सास हालिदियो, अनि एडम भयो, द फर्स्ट म्यान, पहिलो मान्छे भयो। अनि एडमलाई साथी चाहियो भनेर एडमलाई तपाईँको अलिकति त्यो बनाएर, बेहोस जस्तो बनाएर, एनेस्थेसिया भन्छ नि, बेहोस जस्तो बनाएर एडमको एउटा करङ निकालेर अनि त्यसबाट केटी बनायो। अनि त्यो चाहिँ इभ भयो भन्छ। अब त्यो त जीवन र व्यवहारले गलत साबित गरेका कुरा हो नि। तर त्यो अब त्यो अहिले बाइबल चाहिँ तपाईँको संशोधन गर्न कोही तयार छ त? छैन नि। त्यो तयार गर्दा भित्र त सिद्धिहाल्यो, जबकि त्यति भ्रमपूर्ण छ होइन। अब राम थियो कि थिएन भन्ने कुरा त के हो त भन्दाखेरि त्यो त एकदमै मिथको कुरा हो नि, कथ्य कुरा हो नि। त्यतिखेर जमाना अयोध्याबाट चाहिँ उमा जनकपुरमा आएर बिहे गरे भन्ने कुरो पनि त्यो त मिथको कुरो हो है। त्यसो भएको लागि त्यस्तो कुरोमा अल्झिन हुन्छ। त्यस्तो कुरो त अरूले गर्छन् नि। तर नेपालको संविधानमा के छ भन्दाखेरि त्यो धर्मनिरपेक्षतामा पनि ओलीजीले त्यस्तो व्याख्यान गर्न सक्नुहुन्छ। त्यहाँ धर्मनिरपेक्षतालाई व्याख्या गरेका छ। धर्मनिरपेक्षता भन्नाले सनातनदेखि चल्दै आएको धर्म, संस्कृति र रीतिरिवाजलाई संरक्षण सर्वन्धन गर्ने भन्ने बुझ्नुपर्छ भनेको छ नि त है। त्यसो भएको हुनाले यो के हो त भन्दाखेरि दिशाहीन भएको अवस्था हो क्या। सरकारको लागि त धेरै काम छन्, मैले अघि नै भने है। तर यस्तो हुनुमा अर्को कारण के छ भन्दा यसमा नीति र व्यवहार दुवै जोडिएको छ। यत्रो सङ्घीय गणतन्त्र र धर्मनिरपेक्ष राज्य व्यवस्था थापना भइसकेपछि यसलाई त के गर्नु पर्थ्यो भन्दाखेरि एकदमै आमूल परिवर्तन गरेर नीति कार्यक्रम र के ल्याउनु पर्थ्यो, बजेट ल्याउनु पर्थ्यो। तर नीति कार्यक्रम बजेट हेर्नु कस्तो छ त, उही पुरानै परम्परागत घिसेपिटे नचाहिने तपाईँको गफ है। त्यो राजाको पालामा के हुन्थ्यो भने पशुपतिले कल्याण गरून् भन्ने हुन्थ्यो, त्यो राजाको भाग हुन्थ्यो क्या। आफूले केही गर्नु नपर्ने, जिम्मा जति पशुपतिले दिएर छोडिदिने। अहिले त्यो हटेर धन्यवाद भन्ने आएको छ है। बजेट चाहिँ तपाईँको अब समाजवाद उन्मुख भनेको छ, समाजवाद ल्याउने भनेको छ, त्यसलाई साकार पार्ने भनेको छ। तर बजेट कस्तो आउँछ भन्दाखेरि तपाईँको दलाल पुँजीवादको उछित्तो कार्य छ। हेर्नुहोस् त त्यो उमा नेकपा घोषणापत्रमा दलाल पुँजीवादले देश पनि खतम पार्यो, पार्टी पनि खतम पार्यो भनेको छ। नव उदारवादलाई पनि हामीले खतम पार्नुपर्छ भनेर भनेको छ। तर बजेट कस्तो आउँछ भन्दाखेरि त्यही दलाल पुँजीवाद र नव उदारवादलाई चाहिँ जरक्क काँधमा बोकेर अगाडि बढाउने चाहिँ किसिमको चाहिँ बजेट आउँछ भनेपछि त्यो त चिन्तनहीन र गन्तव्यहीन चाहिँ तपाईँको यो पार्टी र सरकार भन्ने कुरो देखिहाल्यो नि। त यो समग्र तस्बिरले नि हामीहरू बडा अप्ठ्यारो अवस्थामा छौँ नेपाली भन्ने अर्थ लाग्छ समग्रमा। पछिल्लो अवस्था हेर्दा मुलुकको आर्थिक अवस्था बडा अप्ठ्यारो स्थितिमा प्रवेश गरेको छ। घट्दो छ, आम्दानी घट्दो छ, खर्च बढेको छ।
म अलिकति बुदागत हिसाबले नै तपाईँलाई 2-3 वटा विषय एकै ठाउँमा समेट्छु अनि अलिकति सजिलो हुन्छ होला। सरकार यस्तो जनता दुखी अप्ठ्यारो स्थितिमा पनि ट्याक्स कलेक्सनमा लागेको छ। महँगी बढोत्तरीमा छ, राजस्व सङ्कलनको प्रयास सरकारको भयानक छ, अनि त्यो गरिब र धनी बीचको फेरि दूरी पनि त्यत्तिकै बढोत्तरीमा छ। वितरण पनि गरेको कुरा गर्छन्, तर त्यो आफ्नो कार्यकर्ताजन या कुनै न कुनै ढङ्गले आफूसँग समीपमा रहेका केही सीमित वर्ग समूह व्यक्तिले प्राप्त गरेका होलान्, तर गरिब निरीह र निमुखा जनता समक्ष त्यो राहत पनि पुग्न नसकेको स्थिति छ। जो कम्युनिस्ट, तपाईँहरू कम्युनिस्ट कुरा गर्नुहुन्छ नि, एकातर्फ सरकारलाई ऊ के दाबी गर्छ भने हो पनि जनताबाट अनुमोदित 5 वर्षको मलाई म्यान्डेट भएको हुनाले म जे गर्छु मेरो आफ्नो बुद्धि विवेक बरकत 5 वर्ष म गर्छु, तत्पश्चात यदि जनता मसँग असन्तुष्ट भए भने यो आवधिक निर्वाचन विकल्प छँदैछ भन्ने हिसाबले सायद ऊ त्यसरी त्यो ढङ्गले व्याख्या गर्छ। साना दल भूमिका सुन्ने, प्रमुख प्रतिपक्ष निरीह, यस्तो अवस्थामा असङ्गठित जनता झन्झन दुखी। तपाईँ अहिले पनि पशुपतिमा एक फेरो लाउनुहोस्, हजारौँ मानिस त्यहाँ खान नपाएर त्यो भिखारी मानिसहरू भिख मागेर त्यहाँ बसिरहेका छन्। त्यहाँ अहिले एक अर्काबीच पारस्परिक भेटघाट गर्नु हुँदैन, सम्पर्क गर्नु हुँदैन भन्ने पनि त्यहाँ त्यो दृश्य पनि देखिँदैन। सरकारको उपस्थिति कहीँ कतै केही छैन। ल बताइदिनुहोस् त, अब यो दृश्यले अब के गर्ने? यो त एउटा विद्रोहको पूर्व अवस्था, बाध्यात्मक जनता विद्रोहमा जानुपर्ने जस्तो अवस्थाको सङ्केत गर्छ। तर त्यसको प्रतिनिधित्व गर्ने, मलाई दुःखका साथ तपाईँ क्रान्तिकारी माओवादीको नेता हुनुहुन्छ, मलाई भन्न कर लागेको छ, साना दलहरू अर्थात् वैकल्पिक दलहरूले त्यो जनताको प्रतिनिधित्व गरेका छन् भन्ने भावना कहीँ जागृत हुँदैन। सडकमा त्यसको प्रतिवाद हुँदैन, विरोध स्टेटमेन्ट नामको मात्रै विरोध छ। कृपया अब पहिलो कुरो त देश अप्ठ्यारोमा पुग्यो, हामी अप्ठ्यारोमा पुग्यो भन्ने कुरो जुन कुरो उठाउनु भयो नि त्यसैमा जाउँ। अप्ठ्यारोमा पुग्ने मात्र होइन, अहिलेको यो चाहिँ तपाईँको सरकार र प्रतिपक्षको त के कुरा गरौँ र? ऊ त भागबन्दमा यो हिजो मात्र के ओलीले बोलाएर शेरबहादुरलाई, प्रचण्ड र शेरबहादुरलाई राखेर संवैधानिक निकायमा ल भागभन्डा गरौँ, तँलाई यति मलाई यति भन्दै थिए। यी त एकै खालका भए। तर अहिले देशमा सरकार र प्रतिपक्षले जुन किसिमको गतिविधि गरेको छ, मूलत सरकार नै हो होइन। अब प्रतिपक्ष त अब के गरोस्, उसको पनि अब खासै केही हैसियत छैन होइन। अब सैद्धान्तिक कुरो केही छैन, नीतिगत कुरो केही छैन। यही अवस्था जारी रहने हो भने यो राज्य व्यवस्था, पोलिटिक्स भनेको राजनीति भयो, पोलिटी भन्छ नि राज्य व्यवस्था, यो अहिलेको जुन पोलिटी छ राज्य व्यवस्था, यो बेकममा हुन्छ। अनि त्यसपछि तपाईँ यसको विकल्पमा अर्को अवस्था आउँछ। त्यो त कसैले रोकेरै रोकिन्न र यो बेकममा पनकै दिशामा जाँदैछ। नन फङ्सन भन्छ नि, यो डिसफङ्सनिङ त अलरेडी छ होइन। नकामी त यो छँदैछ, बेकामी हुन्छ है। अब आर्थिकमा जाउँ। अब पहिलो कुरो त यो महामारीको कारणले गर्दा विश्वका मेजर इकोनोमीहरू नै के छन्, थला पर्या। एउटा चीन बाहेक, चीनको अघि पनि मैले चर्चा गरेँ, उसले चाहिँ 700 किलोमिटर बाटो बनाएछ र उसले चाहिँ तपाईँको भाइरसलाई नियन्त्रण पनि गर्यो र उसको चाहिँ स्थिर रहेको छ भन्ने कुरो छ। जापान, अमेरिका, युके, फ्रान्स, अब जर्मनी, यी सबै के छन्, व्यापक मात्रामा आर्थिक चाहिँ तपाईँको समस्या त्यहाँ आयो। अब हाम्रो त के हो भन्दा उही पूर्व अर्थमन्त्री देवेन्द्र राज कौडेलले भन्नुहुन्थ्यो कि, देवेन्द्र राज पाण्डे, उहाँ उमेरले बढी भए पनि हामी चाहिँ तपाईँको अब आन्दोलनमा सहकर्मी भयौँ, जेल पनि सँगै बसियो। उनको एउटा भनाइ थियो, नेपालमा वास्तवमा अर्थ मन्त्रालय नै छैन भन्नुहुन्थ्यो। यहाँ राजस्व मन्त्रालय त्यो उठाउने के ट्याक्सको कुरा ल्याउनु भयो नि
त्यो उठाउने पनि कहाँ राम्रोसँग उठाउँछ यहाँ है। म राजस्व चुहाट छानबिन समितिको सभापति हुँदा राजस्व चुहाट होइन, यहाँ त बगावट छ है। उठ्ने राजस्व पनि राम्रोसँग उठ्दैन नि। तपाईँको फेक नक्कली ऊ बनाएर त्यो प्रतिपत्र बनाएर इन्भोइस बनाएर ठुला ठुला व्यापारी उद्योगीहरू हौँ भन्नेहरू यत्रो महामारीमा औषधि खरिद्ने कुरामा त त्यत्रो चाहिँ तपाईँको कमिसनको खेल भयो। अनि त्यो चाहिँ त्यसबाट जोगिन सेनालाई थाप्लामा हालेर सेना समेत के भयो बदनाम गर्ने भनेपछि त्यसमा त त्यसको कुरै छोडिदिउँ। र नेपालको जुन अर्थतन्त्र छ यो त आयातमुखी हो नि। यहाँ उत्पादन गरेर बिक्री गर्ने होइन नि। यहाँ त आफ्ना युवा जतिलाई बाहिर पठाउने, त्यहाँबाट रेमिटेन्स ल्याउने है। अनि घरका परिवार महिला केटा जति बजारमा आएर बस्ने, अनि चाहिँ विदेशबाट सबै कुरो अरू अब लग्जरीको कुरो त छोडिदिनुहोस्। अब चाहिँ व्हिस्की ब्रान्डी होइन, एकदम लत्ता कपडा, अब टेलिफोन, अनि त्यसपछि टेलिभिजन, कार, यी कुराको त कुरै छोडिदिनुहोस् होइन। खानेकुरोसम्म हामीले चाहिँ किन्नु पऱ्यो नि त। हाम्रो बाह्य परनिर्भरता त्यसरी बढ्यो। अनि त्यो किन्दाखेरि के हुन्थ्यो भन्दाखेरि त्यस बाबत के आउँथ्यो, भन्सार आउँथ्यो। यो त भन्सारमा टिकेको ऊ हो नि, राजस्व हो नि। अनि त्यो भन्सार बाहेक के हुन्थ्यो, अप्रत्यक्ष राजस्व पनि आउँथ्यो। जस्तो भ्याट भन्छ नि, भ्यालु एडेड ट्याक्स, मूल्य वृद्धि कर, त्यो सबै कसले गर्थे भन्दाखेरि उपभोक्ताले गर्थे। अब अहिलेको स्थिति के भयो त भन्दाखेरि पहिलो कुरो त आर्थिक परिस्थिति नै के भयो, डामाडोल भयो। मान्छेको कमाइ सिद्धियो नि त। अहिले हेर्नुहोस् त, चेन इफेक्ट भन्छ नि, श्रृङ्खलाबद्ध असर। जस्तै हेर्नुहोस् त, अब इन्टरनेसनल फ्लाइट्सहरू के भयो, अन्तर्राष्ट्रिय हवाई उड्डयन चाहिँ रोकियो। त्यो रोकिएपछि के भयो, टुरिस्ट आएनन्, पर्यटक आएनन्। पर्यटक नआएपछि के भयो, होटेल चलेन, ट्राभल एजेन्सी चलेन होइन। कहिलेसम्म नचल्ने टुङ्गो छैन। त्यो नचलेपछि त्यसमा संलग्न मान्छेहरूको रोजगारी के भयो, सिद्धियो। अब लामो दूरीको यातायात चलेन, लामो दूरीको यातायात नचलेपछि के भयो, हाइवेमा रहेका सबै होटेलहरू के भयो, बन्द भए है। अनि त्यस्तै गरेर अब स्कुल कलेजहरू बन्द भए। स्कुल कलेजहरू बन्द भइसके के भयो त भन्दाखेरि तपाईँ होस्टेलहरू बन्द हुँदै गए है। होस्टेलहरू त्यसै चाहिँ सबै बन्द हुँदै गए र मान्छेको आय स्रोत के भयो, खुम्चियो। खुम्चियो भन्ने मात्रै होइन, एक प्रकारले लगभग शून्यमा झऱ्यो भन्नुहोस् न। अब यो लुज डाउन गरेपछि, लकडाउनलाई लुज डाउन गरेपछि मलहरू खुले, सपिङ मलहरू, कम्प्लेक्सहरू खुले, तर त्यहाँ किन्ने मान्छे छैन। अहिले व्यापारीहरूले जुलुस निकालेर बस्नुपर्ने अवस्था आएको छ भाडाको लागि। हाम्रो भाडा मिना गरिदिनु पर्यो भनेर होइन। भनेपछि एकातिर यस्तो अवस्था छ। अर्कोतिर मान्छेको अहिलेको मनस्थिति कस्तो छ भन्दाखेरि तपाईँको विश्वव्यापी रूपमा एक प्रकारको सन्तास के भयो, सिर्जना भयो। यही पनि हेर्नुहोस् न, तपाईँ हामी मास्क लगाएर आयौँ, सेनिटाइजर लगायौँ होइन। अब तपाईँहरूमा त तपाईँलाई पनि मैले देखिरहेको छु मिडियामा, म पनि तपाईँको पब्लिकमा चाहिँ हिँडिरहेको छु। त्यसो भएको कारणले तपाईँ र हामी एकअर्कामा त्यो खाले पारस्परिक विश्वास रह्यो। बस्दाखेरि त्यस्तो चाहिँ तपाईँको अन्यथा स्थिति नहोला भनेर नै बसेका छौँ। आर्थिक स्थिति त्यस्तो भयो भने मान्छेको मनमा चयन र चित्तमा शान्ति छैन। बहुत ठिक, बहुत ठिक। जब तपाईँको मनमा चयन र चित्तमा शान्ति नभएपछि मान्छेमा तपाईँको हौसला आउने कुरो भएन। हौसला नआउने कुरो भएपछि उसले चाहिँ तपाईँको भएकै पैसा नि खर्च गर्ने कुरो भएन है। र एक प्रकारले मान्छेहरू के भयो त भन्दाखेरि अवसाद, डिप्रेसनमा गए। कयौँ न्युजहरू आएको छ, मान्छेले आत्महत्या गरेको छ। दिनमा तपाईँको हात धोएको धोइ गर्ने किसिमको रोगहरू भयो भन्ने कुरा भएको छ। आमाले पनि हात धोइराख्ने, नुहाइराख्ने, बच्चालाई पनि धोइदिने चाहिँ तपाईँको नुहाइदिने भन्ने कुरा आइरहेको छ। यसले गर्दाखेरि अहिले के छ भन्दाखेरि एकदमै अप्ठ्यारो स्थिति छ। तर राज्यले त आफ्नो व्यवस्था गर्नु पर्यो नि है। त्यो व्यवस्था के गर्नु पर्थ्यो भन्दाखेरि हिजो सरकार बनेको बेला गर्नु पर्थ्यो। र हामीले त देशभक्त जनगणतान्त्रिक मोर्चाको तर्फबाट प्रधानमन्त्रीलाई मैले तपाईँलाई पहिला इन्टरभ्यू दिएर भनेको छु, यी सबै कुरा हामीले भनेका थियौँ है।
सम्भावित यी समस्याहरू आउन यी आउँछन् सक्छन्, यसलाई र सम्बोधन हुनुपर्छ। तपाईँले चाहिँ एकदमै देशको लागि देशको मानवीय स्रोत साधन र देशको चाहिँ तपाईँको प्राकृतिक स्रोत साधनको अधिकतम प्रयोग गरेर नेपाली जनताको बहुआयामिक विकासको लागि योजनाबद्ध तरिकाले के गर्नुहोस् भन्दाखेरि कार्यक्रमहरू ल्याउनुहोस्, विगतमा भएको राष्ट्रघात, जनघात, भ्रष्टाचार, नातावाद, कृपावादलाई हटाउनुहोस् भन्दा उनले आश्वासन पनि दिएका थिए। तपाईँहरूको कुरो ठिक छ, अब आउने दिनमा यस्तो कुरो हुँदैन र अब यस्ता कुराको लागि तपाईँहरू डेलिगेसन आउन नपर्ने अवस्था मैले बनाउँछु भनेको अहिले त स्थिति कहाँ पुग्यो हेर्नुहोस् त है। सुध्रने, सुधार गर्ने कुनै सम्भावना पनि तपाईँ देख्नुहुन्छ कि अब यो यस्तै हो, यसै गरी चल्छ र एउटा ठाउँमा पुगेपछि अनि अर्को रूप धारण गर्छ भन्ने तपाईँको बुझाइ? होइन, अब यही अवस्थामा त सुध्रिन्न। यसमा के भन्दाखेरि यिनीहरूको के भन्दाखेरि त्यो जी नै बिग्रियो नि त। मैले अघि नै भने नि, काङ्ग्रेसको त कुरै छोडिदिनुहोस्, काङ्ग्रेस त त्यो चाहिँ तपाईँको थान्नु परेर फालिएको न हो है। यसले त तपाईँको यो नेकपाले त सुख र समृद्धिको कुरा देखायो नि। समृद्ध नेपाल, सुखी सुखी नेपाल, एकदमै समृद्धिको कुरो चाहिँ त्यो चाहिँ के छ भन्दाखेरि त्यो एकदमै अस्पष्ट कुरो हो। तपाईँले काङ्ग्रेस थाङ्ना भन्नुभयो, तर काङ्ग्रेसको बुझाइ त के छ भने जिब्रो लपलपाइरहेछ नि त। अब यो कम्युनिस्ट चाहिँ पत्रु भयो, अब 2.5 वर्षपछि देखा जाएगा, खबरदारै कर्मचारी हो भन्छ। यस्तो भयो, मेरै आउँछ अब पालो भनेर ऊ त विकल्पको कुरा आफूलाई प्रस्तुत गरिरहेछ त। होइन, चुनावमा आउला अघि पनि तपाईँले तपाईँको 5 वर्षको कुरो ल्याउनु भयो नि। 5 वर्ष हामीले जितेका छौँ, जे गरे पनि हुन्छ भन्ने कुरो, जे गर्नको लागि पनि जित्या हो। यो गर्छु भनेर त भनिएको छैन नि त, घोषणापत्रमा भनिएको छैन। होइन, जनताको त्यो लेभलै छैन, त्यो बुझ्ने हैसियत छैन। नभए कहाँ भोट दिँदै यसरी भन्छन् नि त। फेरि एकाले अलिकति पब्लिकलाई नै क्रिटिसाइज गर्ने, अलिक क्रिटिक पाराले। होइन, त्यो त हो। त्यसमा के किन हो भन्दाखेरि किनभने मिरर हो हाम्रो समाज। जनताको जस्तो तह छ नेता त्यस्तै हुन्छन्, जस्ता खाले समाजमा मान्छे त्यसका अगुवा त्यस्तै हुन्छन्। त्यो सङ्गत अनुसारको फल भन्छ नि। अनि त्यो त मैले पनि भनिरहेको छु। यो के हो भने नेपालको हाम्रो समग्र सामाजिक चेतना हो नि। सामाजिक चेतनालाई भन्नाले 5-6वटा विषय आउँछ के, दर्शन, राजनीति, कानुन, विज्ञान प्रविधि, कला साहित्य, धर्म लगायतका कुराहरू सामाजिक चेतनामा क्षेत्रमा आउँछन्। सामाजिक चेतना भनेको त्यो भौतिक कुरो होइन, प्रकृतिको कुरो होइन, मान्छेले आफ्नो चिन्तनबाट उत्पन्न गरेको कुराहरू होइन। ती समग्र कुरामा के हुनु पर्यो भन्दाखेरि कम्तीमा पनि एक प्रकारको आलोचनात्मक अध्ययन गर्ने क्षमता हुनु पर्यो नागरिकको के है। तर त्यो त छैन यहाँ। त्यो नभएको हुनाले के हुन्छ भन्दाखेरि राजनीति गर्ने मान्छेहरूले नेता हुँ भन्ने मान्छेले जनतालाई हेप दिन्छ, गफ लगाइदिन्छ, जे भने पनि हुन्छ भन्ने हुन्छ होइन। विकसित देशहरूमा त्यो त हुँदैन। त्यो त उमा घोषणापत्रमा जे भनिएको छ त्यो कुरा उसले के गर्नुपर्छ, नभए चाहिँ उसको चाहिँ खैरेत हुँदैन है। तर अब यो पढेर मात्र चेतना आउँदैन। जस्तो तपाईँ मिडियामा हुनुभयो, म पोलिटिक्समा भएँ र हामीले आफ्नो चाहिँ कार्यक्षेत्र अनुसार आफूलाई अद्यावधिक गराउनको लागि, आफूलाई तपाईँको प्रतिस्पर्धात्मक बनाउनको लागि हामीले स्वअध्ययन गर्नुपर्ने अवस्था हुन्छ होइन। र पनि हामीले त्यसरी बुझ्छौँ, तर आम जनताले यस्तै अवस्था बुझ्छ है। तपाईँले भन्नु न, दरबार हत्याकाण्ड नघटेको भए र ज्ञानेन्द्रले चाहिँ तपाईँको सम्पूर्ण सत्ता आफ्नो हातमा नलिए भए राजतन्त्र फाल्नु अझ गाह्रो हुने अवस्था आउँथ्यो नि। गणतन्त्र ल्याउनको लागि तपाईँको नकारात्मक हिसाब किताबले सकारात्मक योगदान त कसले दियो भन्दाखेरि दरबारले दियो नि त है। नत्र काङ्ग्रेस एमाले फाल्नेवालै थिएन। त्यतिखेरको चाहिँ तपाईँको माओवादीको नि तपाईँको क्या भन्ने कुरो थियो है। त्यसो भएको हुनाले अहिले शासकहरूले सत्तामा बसेका, प्रतिपक्षमा बसेका हुनाले जनतालाई जसरी हेपेका छन् है, जसरी चाहिँ तपाईँको अघि तपाईँले उठाउनु भएको थियो एउटा मुठ्ठीभर किन दलाल र माफियाहरू, बिचौलियाहरू है को आधारमा यिनको घर तिनैले बनाइदिने, यिनको ब्याङ्क ब्यालेन्स तिनैले राखिदिने है। केही नगरेर चाहिँ तपाईँको घर घडेरी पैसा हुने है।
त्यस्तो अवस्था आइसकेपछि अब जनताले बुझ्नु पर्यो नि र बुझ्छन् र अहिले चाहिँ तपाईँको अलिकति नयाँ युवाहरूले आफ्नै पहलमा पनि जस्तो चाहिँ एउटा आन्दोलन उठाउने प्रयत्न गरेका छन्। जस्तो केही समय अगाडि जस्तो यो ईशान अधिकारी लगायतका इनफ इज इनफ इनफ जुन अब त पर्याप्त भयो भनेको हो नि है। र यसमा अघि तपाईँले अर्को कुरा पनि जोड्नुभएको थियो, पार्टीहरूले के गरे त, साना दल राजनीतिक दल अथवा अरू प्रतिपक्षको के रह्यो त? अब त्यसमा प्रयत्न भएको छ। त्यसमा जस्तो हाम्रो पार्टी लगायत हामीले चाहिँ तपाईँको 11 दल, त्यसमा अब हाम्रो नेकपा क्रान्तिकारी माओवादी भयो, देशभक्त जनक्रान्ति मोर्चा भयो, नेकपा मसाल भयो, राष्ट्रिय जनमोर्चा होइन, नेकपा माले लगायतका पार्टीहरूको पहलमा हामीले यी राष्ट्रियता, जनतन्त्र, जनजीविका सबै विषयहरूमा हामीले त्यो कुरा उठाएका छौँ। तर सरकारलाई त्यो तपाईँहरूले कुरा उठाए अनुसारको त्यो दबाब परेको भन्ने चाहिँ छनक कतै देखिँदैन, अथवा सडकमा त्यो प्रत्याभूत भएको, हुन त अहिले कोभिड-19 छ तर त्यो ढङ्गको दबाब कतै देखिँदैन भन्न खोज्या पनि हो। अब अहिलेको अवस्थामा जुन अवस्थाले गर्दाखेरि जसरी चाहिँ आन्दोलन र गतिविधिहरू अगाडि बढ्न सक्थ्यो त्यो त गाह्रो नै, हामी पनि जिम्मेवार हुनु पऱ्यो नि त है। जस्तो अघि तपाईँले पशुपति कुरा उठाउनु भयो, हामीले तपाईँको एउटा सामाजिक दूरी भौतिक दूरी कायम गरेर गर्नुपर्ने कुराहरू पनि हामीले गर्न सकेका छैनौँ है। अब काकतालीवश तपाईँ हामीलाई अहिलेसम्म केही भएको छैन है। तर त्यो त दिन आउँछ। जस्तो मैले भने नि, हामीले चाहिँ तपाईँको नक्सा प्रकाशित गर्ने कुराहरू, सीमा मिच्चीका कुराहरूको बारेमा त देशव्यापी अभियान चलाएका थियौँ नि। त्यो मात्र होइन, सरकारी कार्यालयमा गएर नक्सा बनाएर दिएका थियौँ नि यो टाँगा भनेर है, नसुने जस्तो गरेको थियो नि। तर त्यो दिन आउँछ र अब मैले अघि नै भने नसुन्ने कुरो होइन, अब यो व्यवस्था त यिनीहरूले बेकामी बनाउँछन्, भइसक्यो भन्नुहोस् न। के हो बेकामी बनाउनुको अर्थ के, यो जान्छ कि के भन्न खोज्नु भयो? होइन, यो रहँदैन कि अर्को यो अवस्थामा बेकामी भएपछि हाम्रो कुरो त यसको ठाउँमा यो चाहिँ तपाईँको लोकतान्त्रिक गणतन्त्र अहिले जुन भनिएको छ यो पुँजीवादी लोकतान्त्रिक गणतन्त्र हो र यसले दलाल र माफियाहरूको चाहिँ पक्ष पोषण गर्यो है। र यसको ठाउँमा हामीले सङ्घीय जनगणतन्त्र ल्याउनु पर्छ। जनगणतन्त्र त्यसपछि मात्र के हुन्छ भन्दाखेरि सही जनताको चाहिँ शासन आउँछ र वैज्ञानिक समाजवादको दिशामा हामी अगाडि बढ्न सक्छौँ। अनि त्यसपछि समग्र हिसाबमा एकदमै सच्चा अर्थमा राष्ट्रियता, जनतन्त्र, जनविभाग कुराहरू आउँछ। अहिले त नक्कली कुरा न हुन्। महाकाली सन्धिमा गल्ती भएको स्वीकार्ने नस्वीकार्ने, तत्कालीन भारतीय परराष्ट्र मन्त्री र प्रणब मुखर्जीले एमालेको अनुपस्थितिमा हामीले चाहिँ यसमा सिग्नेचर गर्दैनौँ भनेपछि खड्ग अलि कुदेर गएर साक्षी बसे होइन केपी ओली। तर त्यसमा गल्ती भयो त यिनले भन्दैन है। यो त ढोगी राष्ट्रवाद हो नि यिनीहरूको है। तर त्यतिखेर चाहिँ तपाईँको सच्चा अर्थमा एउटा देश र जनता हितको पक्षमा चाहिँ काम हुन्छ। तर यसैमा पनि मैले अघि नै भने नि, यसको संरचना परिवर्तनको माग त गर्यो, यिनैले चलाएछन् भने पनि भोलि चुनाव भएर यही नेकपाको सरकार आएछ अथवा कङ्ग्रेसको सरकार आएछ अथवा कुनै संसदीय पार्टीको सरकार आएछ भने पनि यही अहिलेको संरचना छ नि, यसले त केही गर्नै सक्दैन। यो संरचनामा आमूल परिवर्तन। अब यो एउटा बताइदिनुहोस् त, जनगणतन्त्र भन्नासाथ के अर्थ लाग्ने भयो भने सर्वहाराको अधिनायकत्व, कम्युनिस्ट राजी सत्ता, साम्यवादमा प्रवेश गर्ने, अन्तत्वगत्वा समाजवाद हुँदै भन्ने पनि अर्थ लाग्यो। साम्यवाद अलग खालको, त्यो रामराजेको जस्तो कल्पनाको कुरा भयो होइन, त्यो धेरै टाढाको विषय भयो। तर जनगणतन्त्र भन्नासाथ उत्तर कोरिया सम्झन्छन्, हिजोको माओलाई सम्झन्छन्, अनि फिडेल क्यास्ट्रोलाई सम्झन्छन्, पूर्वी जर्मनी सम्झन्छन्। यी सबै कुरा यो एज ए होलमा यो 21औं सदीमा नेपालीहरू अथवा संसारका मानव जातिमै जुन खालको अलिकति खुल्लापनको जो चाहना हुन्छ नि, यो सम्भव छ र? त त्यसो भन्नासाथ तपाईँहरू फेरि गौण हुनुहुन्छ, गौण भए जस्तो लाग्दैन तपाईँहरूलाई भने? यस्तो हो, हाम्रो पोलिटिक्स मिसन पोलिटिक्स हो। हामी आर्थिक, सामाजिक र सांस्कृतिक रूपान्तरणको अभियानमा छौँ। त्यो अभियानमा हामी नलगाए पनि समाज परिवर्तनलाई कसैले रोक्नै सक्दैन। कहाँ रोकियो र समाज? मानव त जङ्गली अवस्थाबाट आएको हो नि, जङ्गलबाट गाउँमा आयो। त्यो निरन्तर प्रक्रिया होइन, त्यो निरन्तर प्रक्रिया हो, त्यसलाई कसैले रोक्न सक्दैन। हाम्रो प्रयत्न त के हो त भन्दाखेरि मान्छेद्वारा मान्छेमाथि भइरहेका जुन शोषण, दमन, अन्याय, अत्याचार छ
त्यसको अन्त्य गरेर एउटा मानवीय मान्छेलाई सम्मान गर्ने, त्यहाँ तपाईँको क्षेत्रको आधारमा, लिङ्गको आधारमा, जातको आधारमा, वर्गको आधारमा चाहिँ मान्छेले हेला आउँचोको चाहिँ महसुस गर्नु नपरोस्, त्यो समाज हामीले सिर्जना गरौँ भन्ने कुरो है। जहाँसम्म तपाईँले समाजवाद साम्यवादको कुरा उठाउनु त्यो त अलि लामो कुरो पर्यो, त्यो मानव समाज विकासको चरणको कुराहरू परे है। जसरी डार्विनले जीव विकासको कुरा उठाए, यो कुनै ईश्वरले बनाएको होइन, यो चाहिँ तपाईँको प्रकृतिले बनाएको र त्यो परिवर्तन हुँदै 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 के भएको त भन्दाखेरि यसरी आएको भन्ने कुरो उनले डराई प्रकाशित गरे नि, जो प्रारम्भ स्वीकार्य भएन। कहाँ चर्चले समात्र मृत्यु दिइहाल्थ्यो, ईश्वरले बनाएको कुरो तैँले कहाँबाट यो चाहिँ थ्योरी अफ इभोल्युसन ल्याइस् भनेर होइन। त्यस्तै मार्क्सले के गरे त भन्दाखेरि समाज परिवर्तनको क्षेत्रमा मानव समाजको विकासको चाहिँ स्टेजहरू उनले के गरे देखाए। यो है हिजो यस्तो थियो, किनभने तपाईँले हिस्ट्री बुझ्नुहुन्न भने वर्तमान बुझ्नुहुन्न, वर्तमान बुझ्नु भने भविष्य बुझ्नुहुन्न। र अहिले धेरै मान्छेहरूको प्रब्लम के छ भने हिस्ट्री बुझ्नै चाहन्न, पढ्दै ठिक है। र जहाँसम्म जनगणतन्त्रको कुरो छ, जनगणतन्त्र भनेको के हो त भन्दाखेरि सही अर्थमा देशमा राष्ट्रियता, जनतन्त्र र जनजीविकाको चाहिँ जगेर्ना गर्दै, त्यसलाई प्रवर्धन गर्दै जनताको सही सत्ता स्थापना गर्ने हो। के यहाँ चाहिँ तपाईँ कुनै दलाल, जुन कम्युनिस्टहरूबाट मात्रै सम्भव छ है त, त्यो त्यसमा सहकार्य हुन्छ। तर अब सवाल के रह्यो भने नि, त्यसमा सहकार्य के हुन्छ भने अब सामान्य नेपाली मानिसको म कुरा गर्छु, जो धेरै अधिकम 50% भन्दा त धेरै मानिस जो यति गरिबी न्यून अवस्थाबाट गुज्रेर बस्न बाध्य छन्, तिनले के बुझ्ने भयो भने कम्युनिस्ट भनेको देखियो, काङ्ग्रेस देखियो, पञ्च देखियो, भयो अब पुग्यो, यिनका नौटङ्की पुग्यो, अब दृष्टिकोण अलग बन्ने भयो कि। त्यस कारण अब त सवाल त्यो कन्भिन्स तपाईँहरू कहाँ गर्नुहुन्छ, कसरी बुझाउनुहुन्छ एकातर्फ यो। दोस्रो भनेको यथास्थितिमा मैले तपाईँलाई प्रश्नको अलिकति उठान गर्नुको आशय, यथास्थिति उप तपाईँको मोह यथास्थितिमा चल्छ कि चल्दैन भन्ने पनि हो होइन। यथास्थितिमा त हाम्रो मोह हुने कुरो भएन र यो त चल्ने कुरै भएन। मैले चल्दैन, बेकामै भने नि त, अब्सोल्युट भन्छ क्या। यो यस्तो हुन्छ कि त्यसबाट त्यसलाई निचोड्दा पनि केही आउँदैन, थिच्दा पनि केही आउँदैन है, त्यो अवस्था पुग्छ। र जनता जसरी चाहिँ तपाईँको आफूलाई उत्पीडित महसुस गरेर, आफूलाई तपाईँको ढाँटेको, छलेको, भ्रममा पारेको महसुस गरेर जनता उठ्ने कुरो त राम्रै हो नि। हाम्रो कुरो त के छ भन्दाखेरि परिवर्तनको कुरो हामीले मात्र गर्नुपर्छ भन्ने कुरो छैन। हामी सधैँ परिवर्तनको पक्षमा छौँ है। त्यसको नेतृत्व गर्ने, त्यसको लागि सहकार्य गर्ने, जस्तो अघि भन्नुभयो नि, जनगणतन्त्र हामीले मात्र ल्याउनुपर्छ भन्ने कुरो छैन। त्यहाँ तपाईँको राष्ट्रवादी शक्तिहरू, देशभक्त शक्तिहरू, अरू सबै चाहिँ तपाईँको परिवर्तनकामी शक्तिहरू होइन, सबैको चाहिँ तपाईँको सहकार्य भएर आउन सक्छ त्यो है। त्यो बाध्य हुन्छ मान्छेहरू त्यसरी आउनको लागि। म अब तपाईँसँग कार्यक्रमको ठिक अन्त्यमा आएँ कि दुई विषय एकदम संक्षिप्तमा बताइदिनुहोस्। एक, यत्रो ठुलो परिवर्तन भनियो 62-63 पछिको, आज 62-63लाई हिसाब गर्ने हो भने झन्डै 14 वर्षको अवस्था, वनवास पुरा भयो होइन, 14 वर्षको। गरिब र धनी बीचको दूरी हिजोका भन्दा झन् बढेर गएको छ। विदेश गएर गुजारा गर्नुपर्ने बाध्यात्मक अवस्था हिजोभन्दा बढेर गएको छ। उद्योग धन्दा, व्यापार, व्यवसाय सब बन्द छ। हाम्रो परनिर्भरता बढोत्तरीमा छ। ट्याक्स सरकार थप्दो छ, एकदम थपेको थपै छ। कथित उद्योगी भन्छु, ती उद्योगीहरू भन्छन् अब हामी ट्याक्स तिर्न सक्ने अवस्थामा छैनौँ भन्छन्। अनि एककाले सरकार निकट सरकारका दलाल तपाईँ जो भनिरहनु भएको छ नि, उनका पृष्ठपोष, उनका अनुकूलका मानिसलाई चाहिँ सायद उसले कुनै न कुनै स्याडोबाट केही मिलाउने प्रयास गरेको छ, तर अरूलाई कसेर समाप्त पार्ने काम गरिरहेछ। गरिब झन् गरिब हुँदैछन्। यो समग्र तस्बिरले नि कोभिड-19 त्यसमा प्लस भएको छ। अब बेरोजगारको सङ्ख्या झन्झन थपिँदै बढ्दै बढ्दै यति अप्ठ्यारो अवस्थामा नेपाली प्रवेश गरेका छन् कि मानिस कुनै निकास देखिरहेका छैनन्। सरकार आफ्नो रणाकोमा छ, आन्तरिक झगडामा छ। यो समग्र तस्बिरसँग देशको तपाईँ एउटा अर्थशास्त्रको पनि अब्बल दर्जाको एउटा
विद्यार्थी अर्थशास्त्रको पनि राम्रो ज्ञान राख्ने व्यक्ति भएको हुनाले अब के गर्ने ल बताइदिनुहोस् त। त्यो गाँठो फुकाउने के, कसरी चल्ने, कसरी मुलुक चल्छ? नेपाली जनले आश गर्ने खै अभिभावकको लोक कल्याणकारी राज्य भने के हो? यो दृश्यलाई तपाईँ पूर्व सांसद पनि भएको हुनाले संसद त्यो आकर्षणको केन्द्रको रूपमा पनि रहेन। सरकार त्यो केही गर्दैछ हाम्रा लागि भन्ने भावना पनि मानिसमा छैन। के हुने, ल्याउने के, जाने कहाँ? हाम्रा संवैधानिक संरचना, विभिन्न अङ्ग प्रत्यङ्ग, सरकारका विभिन्न खाले यी पनि कुनै भूमिकै सुन्ने सबै त्यस्तै मानिसहरूको कब्जामा गयो। के गर्ने बताइदिनुहोस्। अब छोटकरीमा भनौँ है त, छोटकरीमा कृपया, समय भएन मसँग। छोटकरीमा भन्नुपर्दाखेरि के छ भन्दाखेरि जुन अहिलेको सङ्कट आएको छ नि, यो ठिक भएछ। यो सङ्कट तपाईँ हामीले चाहेर आएको होइन, यो आउनु पर्ने भएर आएको है। र यस्ता सङ्कटहरूले के गर्छन् भन्दाखेरि नयाँ अवसर पनि सिर्जना गर्छन्। अब हाम्रो अवस्थामा के भयो त भन्दाखेरि एकदमै सूत्र रूपमा भन्दाखेरि अहिलेको यो जुन राज्य संयन्त्र छ नि, राज्य संयन्त्र है, देशको कुरो होइन। हुन त देश, राज्य, राष्ट्र, सरकारलाई पर्यायवाची रूपमा बुझिने पनि छ होइन। देश भनेको त पृथ्वी हो, ल्यान्ड हो त्यो त होइन। राज्य भनेको के हो त भन्दाखेरि सरकार, संसद, अदालत, कर्मचारी तन्त्र, सुरक्षा निकाय, संवैधानिक आयोगहरू हुन् है। नेपालको अहिलेसम्मको राज्य संरचना के भयो त भन्दाखेरि राजनीतिक परिवर्तन भए पनि त्यो परिवर्तन भएन। राजनीति चाहिँ हामीले जनहितैषी बनाउन खोज्यौँ, समाजवाद उन्मुखसम्म भन्यौँ नि। समाजवादै नल्याए पनि त्यतातर्फ मुख फर्काएर बस्ने त भन्यौँ नि। संस्कृतमा त त्यही हो उन्मुख भनेको होइन। तर यो राज्य संयन्त्र, राज्य सत्ताको जुन एउटा चरित्र छ, त्यसको गुदी छ नि, त्यो चाहिँ जनविरोधी, जनविमुखी भयो। अब त्यसलाई हामीले कम्तीमा पनि यसलाई सुधार गरेर जानको लागि काम कहाँबाट सुरु गर्नु पर्यो भन्दाखेरि यसलाई जनहितैषी र जनमुखी बनाउनु पर्यो है। र त्यसको लागि अहिलेसम्मका जुन विकृति छन् नि, राष्ट्रघात, जनघात, भ्रष्टाचार, नातावाद, कृपावाद, ती कुराहरूलाई के गर्नु पर्यो भन्दाखेरि सक्दा निर्मूल पार्नु पर्यो, नभए त्यसलाई अति न्यूनीकरण गरेर जानु पर्यो। भ्रष्टाचार भन्ने सानोतिनो कुरो त नर्वे, स्विडेन र फिनल्यान्ड जस्तो ठाउँमा पनि हुन्छ। म लेखा समिति सभापति हुँदाखेरि त्यहाँको लेखा समितिको डेलिगेसन आएको थियो र मैले हाम्रो समितिमा वेलकम गर्दाखेरि उनीहरूले भन्थे भ्रष्टाचार हाम्रोमा नि हुन्छ। जबकि त्यहाँ के छ अरे भन्दाखेरि हाम्रोको लेखा प्रणाली भनेको के हो, महालेखा परीक्षकले के गर्छ भन्दाखेरि 2 वर्षपछि मात्र के गर्छ, रिपोर्ट प्रस्तुत गर्छ। यो चाहिँ पोस्टमार्टम सिस्टम हो कि मान्छे मरिसक्यो, के भएर मरेछ खोइ भनेर पेट चिरे जस्तो सिस्टमै ठिक भयो है। तर त्यहाँ के हुन्छ भन्दा कन्कुरेन्ट अडिट सिस्टम हुन्छ सँगसँगै एट द सेम टाइम। त्यस्तो हुँदा पनि सरकारले ठग्ने प्रयत्न गर्छ हाम्रोमा पनि भन्थ्यो क्या त्यहाँको मान्छेले। त्यहाँका त समग्रमा आमूल सुधार, त्यसका लागि एउटा प्रयत्न जरुरी छ सबैको। अब त्यो होइन, त्यो त अनिवार्य। त्यो भएन भनेदेखि तपाईँको के हुन्छ भने राज्य नै फेल हुन्छ नि, यो फेल स्टेटमा जान्छ नि। त्यो अवस्थातर्फ उन्मुख हो यो फेल स्टेट। त्यो दिशामा त गइरहेको छ त, खोइ कहाँ चलिरहेको छ त भन्नुहोस् त। हस्, म तपाईँसँग अरू विषय नै कुरा गर्न चाहन्थेँ, तपाईँ बुझेकी मानिस, तर समयले यतिसम्म साथ दियो। धन्यवाद छ है यहाँलाई। हुन्छ, मलाई पनि तपाईँहरूको मिडिया मार्फत विचार राख्ने अवसर दिनुभयो, त्यसको लागि तपाईँलाई धन्यवाद दिन चाहन्छु र तपाईँहरूको प्रगति उन्नतिको कामना गर्छु। थ्याङ्क यू। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो परी थापा, नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादीका नेता, स्थायी समिति सदस्य तथा देशभक्त जनगणतान्त्रिक मोर्चाका महासचिव। समसामयिक विषयमा केन्द्रित रहेर गरेको कुराकानी। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर यो हो टेलिभिजन, हेर्दै रहनुहोला। नमस्कार। यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार, कामना सेवासँगको कारोबार।